विश्व स्वास्थ्य संगठनको आंकड़ा अनुसार अहिले विश्वभरि हरेक चार जना मध्ये एक जनामा कुनै न कुनै किसिमको मानसिक समस्या देखा पर्ने गरेको छ र यो संख्या यसरी नै बढ्दै जाने हो भने विश्वमा अबको प्रमुख समस्या भनेको नै मानसिक समस्या हुने पनि देखिन्छ र अब विश्वभरि आउँदै गरेको यो मानसिक समस्याको संकटमा पनि स्काउटले भूमिका खेल्न सक्छ विशेष भूमिका खेल्न सक्छ र म आज स्काउटको लागि यो किन महत्त्वपूर्ण छ भन्ने टपिकमै थोरै बोल्न गइरहेको छु पुष्प अ फ्लावरिंग अफ कन्शियसनेस सबैलाई नमस्कार मेरो नाम स्वामी पुष्प इन्टरनेसनल लाइफ कोच मेडिटेसन फेसिलिटेटर र म फिल्म लेखन तथा निर्देशनमा पनि रुचि राख्छु सबैभन्दा पहिला त म आयोजक कमिटी र हाम्रो नोगेन सरलाई धन्यवाद दिन चाहन्छु मलाई यहाँ यो शुभ अवसरमा बोल्ने मौका दिनुभयो योग भनेको के हो त योग भनेको तपाईँहरूले म्याथमेटिक्समा नि सुन्नुभएको होला योग दुई चार यानि चारलाई चाहिँ दुई र दुईको योगफल भनिन्थ्यो भनेको शाब्दिक अर्थ चाहिँ योगको जोड्नु हुन्छ तर अध्यात्ममा योग भनेको के त केलाई चाहिँ जोड्ने त अब यसको सिधा सिधा अर्थ बुझ्दा चाहिँ हामी छौँ र यसलाई हाम्रो स्रोतसँग जोड्ने यसको स्वभावसँग जोड्ने जसरी एउटा वृक्ष हुन्छ त्यसको स्रोत भनेको जमिन हुन्छ त्योसँग डिस्कनेक्ट भयो भने वृक्ष मर्न जान्छ विकास हुँदैन यसरी नै हाम्रो मनुष्य जाति विकसित विक्षिप्त हुनुको कारण विकास नहुनुको कारण चाहिँ हामी पनि काहीँ न काहीँ हाम्रो स्वभावसँग हाम्रो स्रोतसँग डिस्कनेक्ट भएका छौँ अब यो डिस्कनेक्ट भएकोलाई फेरि अब कनेक्ट गर्न पर्यो र यो कनेक्ट गर्ने प्रक्रिया चाहिँ योग हो हामीलाई बाहिरी विज्ञानको बारेमा त थाहा छ जस्तो हामीले यो मैले बोलिराखेको माइक्रोफोनको पनि एउटा विज्ञानकै उपज हो यसमा यसको सडन मेकानिजममा एउटै मात्रै चिज बिग्रियो भने पनि यसले काम गर्दैन अब हामीभित्रको मेकानिजम के त विज्ञानले त मेडिकल साइन्स विज्ञानले त हाम्रो भौतिक शरीरको मात्रै अध्ययन गर्छ जुन छुँदा भेटिन्छ छाम्दा थाहा हुन्छ यसैको अध्ययन गर्छ र यसकै टेक केयर गर्छ यसैमा काम गर्छ तर योगले हामीसँग यो भौतिक शरीर मात्रै छ भन्दैन योगले नर्मली पाँचवटा शरीरमा विभाजन गर्छ हामीलाई जस्तो एउटा त यो भौतिक शरीर नै भयो फिजिकल बडी यसलाई चाहिँ योगले अन्नमय कोष भन्छ जुन अन्नकै एउटा सङ्ग्रह हो यो हामीले खाएको खानामा ध्यान दियो भने एक्सर्साइज अनि विश्राम र बिरामी भएको खण्डमा गरिने विशेष औषधि उपचार चाहिँ यो ठिक हुन्छ यहाँसम्म मेडिकल साइन्सले पनि काम गरिरहेको छ तर योभन्दा अगाडि अर्को सेकेन्ड बडी हुन्छ जसलाई चाहिँ योगले प्राणमय कोष भन्छ हामीले भन्छौँ नि मान्छे जीवित हुनलाई प्राण चाहिन्छ प्राण गयो भने मर्छ भन्छ नि किन मर्दाखेरि पनि शरीर त यहीँ हुन्छ भनेको के चाहिँ गयो त भन्दा प्राण गयो भनेको अब भौतिक विज्ञानले पनि पहिला चाहिँ संसारमा पदार्थ मात्रै छ पदार्थ बाहेक अरू कुनै कुराको अस्तित्व छैन भन्थ्यो किनकि अध्यात्मले आत्मा परमात्माको कुरा गर्थ्यो र जब साइन्स पदार्थमा अलिकति गहिरो गयो पदार्थलाई टुक्र्याएर यसको अणुलाई पनि टुक्र्याएर जब इलेक्ट्रोन न्युट्रोन प्रोटोनमा पुग्यो त्यो संसारमा चाहिँ ठोस भन्ने चिजै छैन पदार्थ भन्ने चिजको अस्तित्व छैन ऊर्जा मात्रै छ भने तर योगले 5000 वर्ष अगाडि नै त्यसको कुरा गर्थ्यो जसलाई चाहिँ प्राण भन्थ्यो हाम्रो भौतिक शरीरभन्दा थोरैभित्र हाम्रो प्राण हुन्छ र यो प्राण नै हाम्रो फिजिकल बडी या भनौँ न सबै कुराको जड हो योगले विशेष गरेर त्यो प्राणमा काम गर्छ हाम्रो यो प्राणलाई चाहिँ कहाँ अवरुद्ध भएको छ यसलाई चाहिँ कहाँ गएर ठिक गरेपछि हामीहरू समस्या समाधान हुन्छ र यो प्राणलाई ठिक गर्नको लागि योगमा चाहिँ प्राणायाम भन्ने छ जुन ब्रिदिङ टेक्निक हुन्छ हामीले ठिकसँग श्वास फेर्यौँ प्राणको मात्रालाई बढाइदिउँ भने अब यो प्राण ऊर्जा चाहिँ ठिकसँग फ्लो हुने भयो जसले गर्दा हामीभित्रको यो इनर मेकानिजम चाहिँ ठिक हुने भयो यसको लागि नर्मली हामीले गहिरो सास फेर्यो भने पनि हुन्छ तर योगमा प्राणायाम नै छन् टन्नै त्यसलाई अभ्यास गर्न सकिन्छ र यो हाम्रो प्राण ऊर्जा चाहिँ भौतिक शरीरभन्दा अलिकति बाहिरसम्म हुन्छ अलिक परसम्म हुन्छ र हाम्रो प्राण ऊर्जा कति पावरफुल छ त्यही अनुसारले हामी कति पावरफुल छौँ भन्ने कुरामा निर्भर गर्छ र अब अर्को शरीर छ मनोमय कोष अब मनोमय कोष भनेको माइन्ड बडी भयो इमोसनल बडी साइकोलोजीले पनि यसमा थोरै अध्ययन गर्छ तर साइकोलोजीले माइन्ड बडीलाई बाहिरबाट अध्ययन गर्ने हुनाले हाम्रो खास जरामा चाहिँ पुग्न सक्दैन तर यसलाई भित्रबाट योगले नै अब मनमा पनि काम गर्छ अब यो अहिलेको मानसिक प्रब्लम जति पनि छ त्यो चाहिँ यही मनकै समस्या हो विज्ञानका अनुसार हाम्रो मनमा एक दिनमा 60,000 विचार चल्ने गर्छ र यो धेरै जसो नेगेटिभ नै हुन्छ र अलिअलि भएको पोजिटिभ पनि त्यही रिपिटेड हुन्छ
र अब यो भन्छ नि हाम्रो शरीरको 80% ऊर्जा चाहिँ हाम्रो विचारमा खर्च हुन्छ, बाँकी 20% मात्रै शरीरले लिन्छ भने चाहिँ यत्रो 60,000 विचार ऱ्यान्डमली चल्छ र यसरी चल्छ कि हुन्छ नि एउटा गोरु गाडालाई चाहिँ चारैतिरबाट तानिरहेको छ भनेपछि के हुन्छ त्यो कतै पनि पुग्दैन, त्यो सङ्घर्ष मात्रै हुन्छ। यसरी नै हाम्रो विचार पनि 60,000 विचार सबै एकअर्काको विरुद्धमा हुन्छ, आफ्नै विरुद्धमा चाहिँ ऱ्यान्डमली चलिरहेको हुन्छ। र योगले सबैभन्दा पहिला यो नेगेटिभ विचारहरूलाई पोजिटिभ गर्ने र धेरै भएको अनावश्यक विचारलाई आफ्नो गोलमा या कुनै पोजिटिभ चिजमा चाहिँ आफ्नो जे काम छ त्यसमै कन्सन्ट्रेट गर्ने काम गर्छ। घामको सूर्यको किरणलाई कन्सन्ट्रेट गरेर एउटा कागज डढाउँछ नि, हो यसरी नै हाम्रो हजारौँतिर छरिरहेको विचारलाई हाम्रो निश्चित गोलमा या आफ्नो काममा मात्रै फोकस गर्यो भने यसले जस्तो सुकै पनि काम गर्न सक्छ। मैले यो मेडिटेसन सँगसँगै यो गोल सेटिङको अभियानलाई पनि चलाएको छु, त्यो भएर पनि हाम्रो माइन्डलाई चाहिँ फोकस गरेर म्याक्सिमम कामहरू गर्न सकौँ। र त्यस पछाडि शरीर भनेको विज्ञानमय कोष हुन्छ, कन्सियसनेस। र जब यो तिनवटा शरीर हाम्रो ठिक हुन्छ तब हाम्रो कन्सियसनेस चाहिँ अटोमेटिक प्रकट हुन्छ, किनभने हाम्रो समस्या भनेको सबै हाम्रो कि त फिजिकल बडीमा हुन्छ, कि त प्राण ऊर्जामा हुन्छ, या त हाम्रो माइन्डमा हुन्छ। भनेपछि यो तिनवटा चिज ठिक भएपछि नि अब यो कन्सियसनेस आफै प्रकट हुन्छ, भनेको अब चाहिँ योग भयो क्या। योग भनेको चाहिँ हाम्रो कन्सियसनेस र हामीको बिचमा चाहिँ हाम्रो यो नेगेटिभ विचारहरूको एउटा जन्जालले डिस्कनेक्ट गरिदिएको हुन्छ र यो विचारहरू शून्य भए पछाडि अब योग भयो, अब मिलन भयो र यस पछाडि अर्को शरीर छ आनन्दमय कोष। र जब हाम्रो तिनवटा शरीर ठिक भएपछि कन्सियसनेस आफै प्रकट हुने भयो, हामीलाई के गर्नुपर्ने के गर्न नपर्ने भित्रैबाट आफै समझ आउन थाल्ने भयो र त्यस पछाडि आनन्द पनि प्रकट हुने भयो, भनेपछि हाम्रो शरीरमा कतिवटा छ, 5 अन्नमय कोष फिजिकल बडी, प्राणमय कोष इनर्जी बडी, मनमय कोष इमोसनल बडी, विज्ञानमय कोष कन्सियस बडी र आनन्दमय कोष ब्लिस बडी। अब यो 5 शरीरमा हामीले काम गऱ्यौँ भने बाहिर पनि भित्र पनि ब्यालेन्स हुने भयो। र अब स्काउटको लागि चाहिँ यसले कसरी काम गर्छ त किन जरुरी छ भनेर म थोरै कुरा गर्छु। जस्तो योगले सुरुमा काम गर्ने भनेको सङ्कल्प, एउटा त सङ्कल्प शक्ति बढाउँछ, मैले देखिरहेको छु, किनभने विभिन्न जोखिमपूर्ण कामहरू गर्नुपर्ने उनीहरूलाई साहस चाहिन्छ, सङ्कल्प चाहिन्छ। योगको पनि मेन उद्देश्य भनेको सुरुमा व्यक्तिलाई सङ्कल्पवान बनाउने नै हो। जस्तो अहिले अहिलेको मान्छेहरूमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने ज्ञानको खासै कमी छैन, सबैजनालाई थाहा छ कि के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने। एउटा रक्सी खाएर बिरामी भइरहेको मान्छेलाई थाहा हुन्छ कि उसलाई रक्सी खाएर खाएपछि बिरामी भइन्छ, तर पनि उसले सक्दैन, होइन, विद्यार्थीहरूलाई पढ्नुपर्छ भन्ने थाहा छ तर पनि उनीहरूले पढ्दैन, भनेको किन त भनेको अहिलेको मान्छेलाई नलेजको कमी छैन, अहिलेको मान्छेलाई छ त केवल सङ्कल्पको कमी छ। त्यही भएर विद्यार्थीहरूलाई पनि इन्फर्मेसन दिनुभन्दा पहिला चाहिँ उनीहरूलाई सङ्कल्पको शिक्षा दिनुपर्ने हुन्छ। अब यो काम स्काउटले बाहिर एक्टिभिटिजबाट गरिरहेको छ, तर यो सँगसँगै भित्रबाट योग पनि गर्यो भने उनीहरूले आफ्नो सङ्कल्प शक्तिलाई भित्रबाट मजबुत गर्छ। जस्तो बाहिर एक्टिभिटिजबाट भन्दा कयौँ गुणा चाहिँ योग गर्यो भने भित्रबाट सङ्कल्प शक्ति आउँछ। र अर्को भनेको प्रेम करुणा। अब यो अध्यात्ममा त जस्तो भगवान बुद्ध भनौँ जिसस या सबैजनाको एउटा मेन शिक्षा अन्तर्गत पर्छ प्रेम करुणा अरूको सेवा गर्ने, भनेको आध्यात्मिक भयो या ध्यान योग गर्यो भने हामी भित्रैबाट नेचुरल्ली प्रेम करुणावान हुन्छ र अरूको सेवा गर्नु पर्नको लागि जोखिमपूर्ण कामहरू गर्नको लागि हामीलाई सङ्कल्प सँगसँगै हाम्रो हृदयमा प्रेम करुणा पनि हुन पर्यो, होइन। हामी भित्रै अरूलाई सेवा गर्ने भाव छैन, प्रेम करुणा छैन भने कसरी सेवा गर्ने त आफ्नो रिस्क लिएर। यसको लागि मेन मेन काम भनेको ध्यानले गर्छ। जब ध्यान गरेर हामीले आफ्नो हृदय चक्रलाई खोल्छौँ तब हामी भित्रैबाट सेवा भाव प्रेम भाव करुणा भाव प्रकट हुन्छ। त्यस पछाडि स्काउटलाई चाहिने या प्राय सबै मान्छेलाई चाहिने अर्को चिज भनेको चाहिँ फोकस चाहियो, माइन्ड पावर चाहियो, भनेको कुनै पनि रिस्कको काम गर्नुपर्छ, स्पोन्टेनियस कुनै प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ होला, जुन चाहिँ अगाडि कुनै ट्रेनिङमा सिकाएकै छैन होला, किनभने समस्या भनेको सधैँ जीवनमा स्पोन्टेनियस आउँछ। हामीले म्याथमेटिक्समा एउटा एक्जाम्पल गरेर अनि अरू सल्भ गरेर जस्तो त रियल लाइफमा कहिले पनि आउँदैन, भनेको हामीले रियल लाइफमै जे जे चुनौती आइपर्छ त्यसको लागि माइन्डलाई
कन्सन्ट्रेट गराइराख्नु पर्ने हुन्छ र यसको लागि ध्यान भन्दा उपयुक्त अरू केही पनि हुँदैन र यस पछाडि स्काउटलाई चाहिने अर्को चिज भनेको शान्त मन पनि हो जस्तो कुनै आपद विपद पर्यो भने सामान्य मान्छेहरू त त्यस्तै आत्तिरहेको हुन्छ अब स्काउट पनि मान्छे नै हो आत्तिन्छ होला तर आत्तियो भने त झन् काम बिग्रिन्छ नि त होइन अब यसको पनि स्काउटमा ट्रेनिङ हुन्छ होला तर शान्तिको लागि त ध्यान नै सबैभन्दा पावरफुल चिज हो नि त हामीले बुद्धलाई सम्झिँदाखेरि ध्यान गरेर शान्ति प्राप्त गरेको बुझ्छौँ जस्तो सुकै कठिन परिस्थिति चुनौतीमा पनि स्काउटले चाहिँ आफ्नो मनलाई शान्त राखेर जोखिमपूर्ण कामहरूमा पनि काम गर्न सक्छ जसले गर्दा उसले अझै धेरै उद्धारहरू गर्न सक्छ या प्रोडक्टिभिटी हुन सक्छ त्यसैले स्काउटले शान्त आफ्नो मनलाई शान्त राख्न सिक्नको लागि पनि ध्यान गर्नुपर्छ र यस पछाडि अन्तिम भनेको चाहिँ आनन्दको लागि होइन संसारमा सबैको खोज भनेको त अब आनन्दकै खोज हो पद प्रतिष्ठा स्त्री पुरुष या अध्यात्ममै खोजे पनि त अन्तिममा खोजेको त हामीले त आनन्द यो सङ्कल्प छ भने आफूले चाहेको जीवन गर्न सक्यो प्रेम करुणा छ भने हामी वरपरको माहौललाई पनि आनन्दित बनाउन सक्छौँ माइन्डमा प्रतिभा छ भने हामीले सबै चिज एचिभ गर्न सक्छौँ सँगसँगै मनमा पनि शान्ति छ भने सबै कुरा हुने भयो के चाहिन्छ र अरू होइन त्यस पछाडि आनन्द भनेको चाहिँ बाई प्रोडक्टको रूपमा आफै आउने भयो र स्काउटले अब एकदमै सिरियस भएरै उद्धार गर्ने भन्दा पनि अब त्यो जोखिमको बेलामा तनावमै पनि आनन्दित हुँदै अरूलाई पनि आनन्द छर्दै उद्धार गर्यो भने त त्यो बायोआयामिक तरिकाले स्काउट तयार हुन्छ यदि आफ्नो दैनिक जीवनशैलीमा ध्यान योग पनि जोड्यो भने कसरी सिक्ने त सबैभन्दा पहिला त तपाईँले कुनै पनि गुरुसँग फेस टु फेस सिक्नुपर्ने हुन्छ यसको लागि काठमाडौँतिर या उतातिर चाहिँ एभ्रिडे क्लासहरू हुन्छ बिहान बेलुका एक घन्टाको त्यसमा चाहिँ कम्तीमा एक महिना चाहिँ रेगुलर सिक्नु भयो भने आएर आफैले गर्न सकिन्छ त्यो सम्भव भएन भने अनलाइनमा नि धेरै कार्यक्रमहरू गराइरहेको हुन्छ योग ध्यानको तपाईँले खोज्न सक्नुहुन्छ इन्टरनेटमा अनलाइन मेडिटेसन योगा र यस पछाडि कुनै रेसिडेन्टल क्याम्प एटेन्ड गर्न सक्नुहुन्छ होइन एक हप्ता दस दिनको चाहिँ खाने बस्ने सहितको कुनै क्याम्प एटेन्ड गर्नुभयो भने आएर कन्टिन्यू गर्न सक्नुहुन्छ त्यस पछाडि अब युट्युब भिडियो या बुकबाट योग ध्यानको तपाईँको दैनिक यात्रा चाहिँ फेस टु फेस गुरुसँग सिकेपछि नै कन्टिन्यू हुन्छ तर तपाईँले त्यसको धेरै कुराहरू युट्युबबाट बुकबाट पनि बुझ्न सक्नुहुन्छ र एकचोटि चाहिँ तपाईँले फेस टु फेस सिकिसके पछाडि यसको अझै धेरै सिक्नको लागि युट्युब र बुक नै पनि काफी हुन्छ तर एकचोटि चाहिँ तपाईँले गुरुसँगै सिक्नुपर्ने हुन्छ र लास्टमा म तपाईँहरूलाई अब यो योगा टिचर ट्रेनिङको पनि कुरा गर्छु जस्तो अहिले हामीले करियरलाई पनि थोरै यसमा जोड्ने हुँदाखेरि योगाको टिचर ट्रेनिङ गर्न सक्नुहुन्छ यता त नभनौ तपाईँ यदि इनकेस विदेश जानुभयो भने र तपाईँले केही काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफूले योगा गर्न मन लाग्छ आफूलाई राम्रो लागेको छ भने योगाको टिचर ट्रेनिङ लिएर जानुभयो भने यो चाहिँ सबैभन्दा हाइएस्ट इन्कम स्किल्स अन्तर्गत पर्छ युरोप अमेरिकातिर तपाईँले अरू काम गर्दाखेरि दिनभरिमा कमाउने पैसा चाहिँ एक घन्टाको एउटा सेसनबाट कमाउनुहुन्छ जसरी हाम्रो लागि विज्ञान प्रविधिको क्षेत्रमा विदेशबाट आएको मान्छे अथेन्टिक लाग्छ उनीहरूको लागि आध्यात्मिक टिचर भनेको चाहिँ यतातिरको मान्छे इन्डिया नेपालको मान्छे अथेन्टिक लाग्छ र नेपालमै पनि काठमाडौँमा तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ यसको टिचर ट्रेनिङ पनि गर्नुभयो अब यो मानसिक समस्याको नयाँ सङ्कट विश्वभरि आउने सङ्कटलाई पनि स्काउटद्वारा नै समाधान हुन सक्छ यसको लागि पनि पहिला आफू नै दैनिक जीवनमा योग ध्यान गर्नुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद धेरै धेरै धन्यवाद स्वामीज्यू